बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ राजनीति समाज र विभिन्न विषयसँग हाम्रो कुराकानी हुन्छ आज विशेष गरी धर्मको विषयलाई म जोड्दैछु विशेष गरी हिन्दू धर्म मान्नेहरू श्रावण महिनालाई अत्यन्त महत्त्व दिने गर्छन् यो श्रावण महिनाको महिमा के छ र शिवलिङ्गमा जलार्पण गरेर मानिसको जीवनमा के परिवर्तन हुन्छ र सँगै अहिले बिस्तारै हिन्दू धर्ममाथि प्रहार किन भइरहेको छ मानिस धर्म अनुसार कर्म गरेर किन सक्दैन यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्छौँ आज हामीसँग लामो समयदेखि धर्म क्षेत्रमा काम गर्दै आउनुभएका जो भागवत अलङ्कार पदवीले विभूषित अत्यन्त मृदुभाषी आचार्य सबैको मन र मस्तिष्कमा बस्न सफल नेत्र प्रसाद पराजुली हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु नेत्रगुरुलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम यो धर्मको कुराबाट मैले प्रारम्भ गरेँ हजुर वास्तवमा धर्म के हो कसरी बुझ्ने मानिसले अब धर्म त धेरै एउटा विराट धर्मको अर्थ धेरै विराट छ धारणात् इति मित्याउ सह धर्म उच्यते समाजमा जुन कुरा धारण गर्न योग्य छ जुन कुरा धारण गर्न जुन कुरा हरेक समयमा सकारात्मक प्रवाह दिन्छ त्यो नै धर्म हो विराट रूपबाट बुझ्दाखेरि यज्ञ गर्नु पूजा गर्नु जप गर्नु तप गर्नु स्नान गर्नु रीतिथिति परम्परा आदि कुराहरू हाम्रा सामाजिक मूल्य मान्यता हुन् तर वास्तविक धर्मको मर्म भनेको के हो भने मानव जस्तो सभ्य प्राणीले सम्पूर्ण चराचर जगतमा समदृष्टि राख्नु नै धर्मको एउटा अभिन्न र महत्त्वपूर्ण तत्त्व हो जस्तै यो श्रावण महिनाको कुरा गर्दाखेरि हजारौँ मानिसहरू अहिले पनि शिव मन्दिरमा लाम लागेर जलार्पण गरेको हामी पाउँछौँ यो श्रावण महिनाको महिमा के छ र सँगै शिवलिङ्गमा जलार्पण गरेर मानिसको जीवनमा के परिवर्तन हुन्छ यो विषय के छ भने शिव भगवान् आदि मध्य र अन्त्य यो सृष्टिको प्रारम्भकालदेखि सृष्टिको विनाशसम्म सम्पूर्ण आदि मध्य र अन्त्यमा विद्यमान रहेको शेष भनेको शिव हो त्यही शिव तत्त्व प्राप्ति गर्नका लागि हरेक मानव जानेर प्रत्यक्ष रूपबाट वा नजानेर अप्रत्यक्ष रूपबाट क्रियाशील भइरहेको छ शिव तत्त्व वा ब्रह्म तत्त्व प्राप्तिका लागि अहिले यो पछिल्लो समयमा आइसकेपछि श्रावण महिनामा यो श्रावणी महोत्सव ठाउँ ठाउँमा चलिरहेका छन् शिवजीका शिवलिङ्गहरूमा जलार्पण गर्ने कार्यक्रमहरू चलिरहेका छन् यी सबै कुराहरू केका लागि र किन यसरी चाहिँ वृद्धि भइरहेको छ भन्ने विषयमा यो श्रावण महिनाको विशेष महत्त्व भगवान् शिवजीलाई प्रसन्न गराउनका निमित्तमा ब्रह्मा र विष्णुले शब्दमय ब्रह्म प्राप्तिका लागि यहाँनिर अलि गहिरो कुरा छ ओमकार यो विश्व ब्रह्माण्डमा सबभन्दा पहिला निक्लिएको शब्द भनेको ज्योतिर्मय शब्द ओमकार हो त्यो ओमकारलाई प्राप्ति गर्नका लागि ब्रह्मा र विष्णु भगवानले स्वयं तपस्यामा धेरै समय लिन भए र त्यो तपस्या पश्चात भगवान शिवजीले दर्शन दिएको महिना यो श्रावण महिना हो भगवान ब्रह्मा र विष्णुले पनि तपस्या गरेर प्राप्ति गरेको शिव तत्त्वलाई प्राप्ति गरेको महिना ओमकारलाई प्राप्ति गरेको महिना ज्योतिर्मय तत्त्वलाई प्राप्ति गरेको महिना यो ब्रह्माण्डलाई चलायमान गराउने शक्तिलाई प्राप्ति गरेको महिना श्रावण महिना त्यस कारणले पनि यो श्रावण महिनाको आध्यात्मिक रूपबाट भौतिक रूपबाट एवं वैज्ञानिक रूपबाट यसको धेरै ठुलो महत्त्व छ अब एक प्रकारले भनौँ भने यो आध्यात्मिक पाटोबाट त शिव तत्त्व प्राप्ति गर्ने कुरा रह्यो अहिले हाम्रो चाहिँ जनमानसमा सम्पूर्ण एउटा सामाजिक हिसाबले हेरौँ प्राकृतिक हिसाबले हेरौँ भने यो श्रावण महिनामा जलवर्षा हुन्छ सारा चराचर जगतहरूलाई खानपानको निमित्तमा पशुहरूलाई घाँसको निमित्तमा अनि जडीबुटी वनस्पति र अन्न उब्जाउको निमित्तमा पनि यो जलवर्षा गर्ने महिना हो अनि जलवर्षा यो श्रावणमा धेरै किन हुन्छ भन्ने विषय पनि छ यो बर्सातको समयमा जलवर्षा धेरै हुन्छ किन हुन्छ त भन्दा यो विश्व ब्रह्माण्ड नै हामीले सोचेका छौँ कहीँ कुनै मठ मन्दिरमा शिवजीको शिवलिङ्ग छ
त्यो मात्र होइन, यो विश्व ब्रह्मांड नै भगवान शिवजीको शिवलिङ्ग हो। विराट रूपमा यो ब्रह्मांड नै शिवजीको शिवलिङ्ग भएका कारणले गर्दा शिवलिङ्गमा जलार्पण प्रकृतिले नै गर्छ। हामीले केवल एउटा कलशमा जल लिएर गएर, गङ्गाजीको जल लिएर गएर, वा शुद्ध कुनै धाराको कुवाको जल लिएर गएर शिवजीमा अर्पण गरेर हामी प्रसन्न हुन्छौँ, हामी शान्ति हुन्छौँ, भगवानले मैले चिताएको सारा कुराहरू दिनुहुन्छ भन्ने हामी ठानेका छौँ। यो प्रकृति पनि भगवानको सेवाबाट विमुख हुन चाहँदैन, त्यसैले यो श्रावण महिनामा भगवान परमात्माको शिवलिङ्ग रूपी यो ब्रह्माण्डलाई नै अभिषेक गरिरहेको छ प्रकृतिले। त्यस कारणले पनि यो श्रावण महिनाको धेरै महत्त्व छ। अनि अहिले आएर हरेक मठ मन्दिरमा लामबद्ध भएर शिवलिङ्गमा जलार्पण गर्ने पुरुषहरू, स्त्री जातिहरू, भक्तहरू, महानुभावहरूको जुन घुइँचो छ त्यो के त भन्दा, अहिले वर्तमान समयमा आफ्नो परिवारलाई सभ्य बनाउन, परिवारका बिचमा एउटा शैक्षिक स्तर, सर्वाङ्गीण विकासका निमित्तमा मान्छेले खोजी गरिरहेको छ। धर्ममा लागेर हुन्छ कि, मठमा गएर हुन्छ कि, कसैको सकारात्मक सल्लाह लिएर हुन्छ कि, कहाँ गएर मेरो यो बस्तीलाई, मेरो यो समाजलाई, मेरो यो परिवारलाई मैले उत्कृष्ट बनाऊ त, हरेकको खोजी छ, चाहना छ। त्यो खोजी र चाहना परिपूर्तिका लागि यो श्रावण महिनामा व्रत बस्नाले, शिवजीमा जलार्पण गर्नाले, शिवजीमा बेल्लो पत्र अर्पण गर्नाले, वा यो श्रावण महिनामा शिवको नाममा दान गर्नाले, त्यसले के प्राप्ति हुन्छ त भन्दा, आफ्नो परिवारको बिचमा सम्बन्ध सुधारिएर जान्छ, परिवारको बिचमा माया प्रेम अत्यन्त बढेर जान्छ, समाजसँगको सम्बन्ध बढेर जान्छ, र आफ्ना पछिका पुस्ताहरूलाई सुख शान्ति र समृद्धि प्राप्ति हुन्छ भनेर धेरै पुराणहरूले पनि बताएका छन्। यसका वैज्ञानिक तर्कहरू पनि छन्। त्यसैले यो श्रावण महिना सौभाग्यशाली जीवन व्यतीत गर्नका लागि, जीवनमा जिउने कलाका लागि अत्यन्त यो एउटा आर्ट्स महिना हो श्रावण महिना। त्यसैले हरेक मठ मन्दिरमा अहिले विगतका समयहरूमा भन्दा धेरै चाहिँ धर्मावलम्बीहरूको घुइँचो लागिरहेको छ। जस्तै दुईटा कुरा मानिसले राम्रोसँग बुझ्न सकेका छैनन्, भगवान शिव एउटा साकार रूपमा हामी जुन मूर्तिमा देख्छौँ, अर्को शिवलिङ्गको रूपमा देख्छौँ, यसको वास्तविकता के हो, यो बुझ्न चाहिरहेका छन् मानिस। मान्छे आम जनमानसले यो वास्तविक कुरा बुझेका छैनन्। बडो गम्भीर प्रश्न गर्नुभयो यहाँले। यो साकार रूप र निराकार रूपमा रहेको जुन भगवान छ, शिवलिङ्ग भनेको एउटा निराकार रूपमा छ, जसको कुनै गुण छैन, निर्गुण स्वरूप छ, निराकार स्वरूप छ। त्यो शिवलिङ्ग भनेको अघि मैले बताएँ, यो विश्व विराट रूपमा बुझ्यौँ भने यो संसार नै शिवलिङ्ग हो, संसार नै शिवलिङ्ग हो। त्यो शिवलिङ्ग माथि अहिले हामी पनि शिवलिङ्ग माथि छौँ, यो चराचर जगत नै शिवलिङ्ग माथि छ। यसलाई प्रमाणित गर्नको लागि कुन श्लोकले प्रमाणित गर्छ भने, गीता उपनिषद्को 15 अध्यायको 16 नम्बर श्लोकले प्रमाणित गरिदिन्छ। द्वा विमौ पुरुषौ लोके छर आक्षर एव च छर श्रवाणी भूतानि कुटस्त्यो छर उच्यते। यो संसारमा छर र अक्षर दुईटा पुरुष छन्, तिनलाई चलैमान गराउने वाला उत्तम पुरुष अर्को छ। त्यो उत्तम पुरुष भनेको नै त्यो शिव हो, त्यो उत्तम पुरुष भनेको नै शिव हो, जसले यो विश्व ब्रह्माण्ड चलाइदिन्छ। त्यसलाई हामी निराकार रूपबाट बुझ्न सक्छौँ, त्यो ब्रह्म भनेको साकार छैन। अब त्यो निराकार तत्त्वलाई जनमानसमा हरेकका घट घटमा, पल पलमा र मन मनमा, मस्तिष्कमा भिजाउनका लागि परमात्माले साकार रूपी शरीर लिनुभयो। साकार रूपी शरीर लिँदा शिवजीको नाकको माला लगाएको, भस्म घसेको, शिवजीको दिव्य रूप बाघको छाला ओढेको, त्यो दिव्य रूप र शिवका परिवारहरूको बिचको जुन मेल हो, त्यो साकार रूपमा जनमानसमा ज्ञान दिनका लागि, हे मानव, तिमीहरूको यो जीवन चोला भगवान परमात्माद्वारा प्रदत्त एउटा उपहार हो, यो उपहारलाई खेरा नफाल, तिमीहरू सजाएर राख, र तिमी सकारात्मक कार्य गर्दै जाँदा मसँग आउने सम्बन्ध तिम्रो जुट्छ, र पुनर्जन्म र पुनर्मृत्युको चक्रमा पर्नु पर्दैन भनेर भगवान परमात्माले साकार रूपी विग्रह जनमानसले कुरा सजिलै बुझुन्, मसँग सम्बन्ध जोड्ने, एकाकार गर्ने, उनीहरूको साक्षात्कार गर्ने तत्त्व प्राप्ति होस् भन्नका लागि साधन रूपमा भगवानले साकार रूप लिनुभएको हो। यति विराट छ हिन्दू धर्म, 33 कोटि देवतालाई मान्छौँ हामी, यस्तो सशक्त भक्ति पनि जहाँ जोडिन सक्छ, ग्रन्थहरूले त्यो शिक्षा पनि दिएको छ, तर मानिसहरू धर्म परिवर्तन किन गर्छन्? अब यो के छ भने, धर्म परिवर्तन गरेर परिवर्तन हुने कुरा होइन है। हामीले भौतिक जगतमा
अगाडिको वस्तुलाई देख्ने र पछाडिको वस्तुलाई भुल्ने गरेका छौँ। हामी मानव समुदायहरूको यो ठुलो भूल छ, अगाडिको वस्तु देख्छौँ र पछाडिको वस्तुलाई हामी भुल्दछौँ वा देख्दैनौँ। तर के हो भने धर्म कसैले परिवर्तन गरेर परिवर्तन हुने कुरा होइन। धर्म भनेको हाम्रो जन्मसँग जब माता र पिताको सम्मिलित हुन्छ, माता र पिताको संयोग भइसकेपछि गर्भ रहँदाको दिनमा एउटा सियाको टुप्पो बराबर अंश गर्भमा बस्दाको दिन नै उसको धर्म परिवर्तन गर्ने वा धर्म लिने वा नलिने भन्ने कुरा हुँदैन। त्यो जन्मसँगै धर्म आएको हुन्छ। जन्मसँगै आएको धर्मलाई 10-8 वर्षपछि कुनै एउटा चाहिँ दर्शनले, कुनै एउटा चाहिँ अनुयायीले, कुनै एउटा गुरुको माध्यमले त्यो धर्म मैले परिवर्तन गरेँ भन्ठान्नुभएका जो कोही व्यक्ति हुनुहोला, त्यो धर्म परिवर्तन वास्तवमा भएको होइन, उहाँको व्यवहार परिवर्तन भएको भन्ने लाग्छ मलाई। किनभने उहाँले खाने गरेका वस्तु खाँदै हुनुहुन्छ, उहाँ हिँड्ने गरेको ठाउँमा हिँड्दै हुनुहुन्छ, उहाँका मातापिता परिवर्तन भएका छैनन्, उहाँको स्वयं आफ्नो परिवार परिवर्तन भएको छैन, उहाँले लगाउने गरेका वस्त्रहरू परिवर्तन भएका छैनन्, उहाँको जिउने कला परिवर्तन भएको छैन। केवल भगवान्को मठ मन्दिरमा म जान्न, मैले टिका लगाउन्न, मैले कथा प्रवचन सुन्दिनँ भन्दैमा धर्म परिवर्तन भएको हुँदैन। मानव नास्तिक हुन सक्दैन। हरेक मानव आस्तिक छ, तर भगवान मान्ने बाटाहरू फरक फरक छन्। यो फरक फरक बाटो पनि फेरि भौतिक जगतमा अहिले हामीले बुझेअनुसार, जस्तै हिन्दू धर्मबाट क्रिस्चियन बने, हिन्दू धर्मबाट अरू धर्ममा गए मुस्लिम बने, अथवा हरेक धर्म धर्मका कुराहरू छन्। यी सबै धर्महरू भनेका धेरै पछिका कुराहरू हुन्। धर्म भनेको एउटै छ। भगवान्ले अर्जुनजीलाई भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, सबै धर्मलाई तिमीले त्याग र मेरो धर्ममा आऊ भगवान्ले भन्नुभयो। त्यो भगवान्को धर्म भनेको के हो भन्न, भगवान्को धर्म मानवीय धर्म हो, भगवान्को धर्म आध्यात्मिक धर्म हो, भगवान्को धर्म भनेको मानवले चराचर जगतभित्र समभाव राख्ने धर्म भगवान्को हो। त्यो धर्मबाट विमुख कुनै मानव हुन सक्दैन। जुनसुकै धर्मावलम्बी हुँ भनेर भन्नेवाला पनि, ती धर्मका प्रवर्तकहरू पनि र ती धर्मका अनुयायीहरू पनि त्यो धर्मलाई छेदभेद गर्न सक्नेवाला त छैनन्। तथापि अहिले वर्तमान परिस्थितिमा देखिएको छ, हिन्दू धर्मबाट नाश भयो, हिन्दू धर्म मासिँदै गयो, यता सरे उता सरे, त्यो कुरा भनेको वास्तविक धर्मको कुरा बुझ्न नसकेका कारणले र हिन्दू धर्म यो हो भनेर बुझाउन नसकेका कारणले धर्म परिवर्तन भइरहेको जस्तो आभास अहिले देखिएको छ। जस्तै गुरुदेव, एउटा प्रसङ्ग, हिन्दू संस्कारले, हिन्दू ग्रन्थले, हिन्दू शास्त्रले जे कुरा हाम्रो वैदिक सनातन हिन्दू धर्मले सिकाएको छ नि, त्यसका अनुयायीहरू त्यसको राम्रो परिपालन गर्न नसकेर, राम्रो दीक्षा दिन नसकेर यो विषम परिस्थिति सृजना भएको हो भनेर स्वीकार गर्ने कि नगर्ने? त्यो पनि एउटा कोणबाट त्यो कुरा पनि सहज हो र स्वीकार गर्नुपर्छ। किनभने वैदिक धर्मले, हाम्रो चार वेदले, अनि गएर हाम्रा 18 महापुराणहरूले, 18 उपपुराणहरूले, 6 शास्त्रहरूले, न्याय मीमांसाले, उपनिषदहरूले जे कुरा हामीलाई धर्मको एउटा विधान दिए, हामीले अहिले सरस्वती सप्ताह, श्रीमद् भागवत वा शिव पुराण वा विष्णु पुराण वा कुनै एउटा पुराणको चर्चा गर्ने गर्छौँ, ती सम्पूर्ण पुराणहरू, ती वेदहरू, ती मीमांसाहरू, ती उपनिषदहरू त हाम्रो एउटा धार्मिक विधान हुन्। यो धार्मिक विधानलाई मान्दै गयौँ भने, यही धार्मिक विधानका कुराहरूलाई रिसर्च गर्दै गयौँ भने, यो ज्ञानबाट नै विज्ञान सम्भव छ। विज्ञानबाट ज्ञान सम्भव छैन, त्यो उल्टो बाटो हुन्छ। ज्ञानबाट विज्ञान सम्भव छ, ज्ञानले नै विज्ञानलाई साधनाजन्य गराउन सक्छ। त्यो कुरो हाम्रा शास्त्रहरूले एउटा ज्ञानमय तत्त्वको जुन विधान दिएका छन्, त्यो विधानलाई कुल्चिनी प्रयत्न अहिले धर्मका अनुयायीहरूले गरेका छन्। त्यो चाहिँ विधानलाई कुल्चदै गर्दा धर्मशास्त्रले, पुराणले दिएको बाटोलाई चाहिँ व्यवस्था गरेर जब कुबाटोतर्फ लाग्दै गए, मनमर्जी आफूहरूले पुराणको प्रवचन गर्न थाले, मनमर्जी वेदको व्याख्या गर्न थाले, अनि त्यसको अलिकति गहिराईमा नपुगिकन, त्यसको भाष्यता कति हो भनेर गहिराई नखोजिकन, बाहिर बाहिर यो चाहिँ जुन आफ्नो मनोपोलीले भनौँ न, आफ्नो एउटा मनमानिक हिसाबले जुन मनगढन्ते कुरा संसारमा ल्याउँदै गए, त्यस कारणले गर्दा अहिलेको यो वैज्ञानिक युगमा, यो विकासशील युगमा त मान्छे हरेक तर्क गर्न सक्छ,
यी मनगढन ती कुराहरू पत्याएर पनि मान्छेहरूले धेरै जसाले त्यो मनगढन्तीको पछि लाग्दै गर्दा धर्ममा आँच आएको वास्तविक कुरा हो र हामी यो धर्मले दिएको वास्तविक वैदिक विधान के हो त्यो विधानलाई नकुल्चिकन जान सक्यौँ भने फेरि पनि यो जुन हिन्दू धर्मको संरक्षण सम्वर्धन र हिन्दू धर्मसँग जोडिँदा सबैलेको कल्याण हुन्छ भन्ने ज्ञानको प्रवाह हामी गर्न सक्छौँ अझै पनि बिग्रिसकेको छैन जस्तो लाग्छ मलाई अब प्रसङ्ग यहाँ अहिले आफै प्रमुख वाचकको रूपमा शिवकथा श्रद्धालु भक्तजनलाई श्रवण गराउँदै हुनुहुन्छ हजुर जहाँ द्वादश ज्योतिर्लिङ्ग 1100 शिवलिङ्ग स्थापना गरेको ठाउँ पनि हो मोक्षधाम हो के देख्नुहुन्छ त्यहाँ तपाईँ आफै प्रस्तुत भइराख्नु भएको छ मैले त के देख्छु भने रूपन्देहीको मोक्षधाम एउटा राम्रो गुरुयोजनासँग सञ्चालित भइरहेको धाम हो भन्ने मलाई लाग्छ हुन त योभन्दा अगाडिका दिनहरूमा म मोक्षधामसँग जोडिएको थिइनँ तर अहिले त्यहाँ मोक्षधाममा म आफै एउटा शिवपुराणको कथा वाचन गर्नका लागि प्रमुख वाचक भएर म त्यहाँ जाँदै गर्दा र त्यहाँका अहिलेसम्मका आयोजक जो मित्रहरूले संरक्षकदेखि लिएर जसले त्यो डिजाइन गराउनुभयो जसले यहाँ 8 धामको परिकल्पना गर्नुभयो जसले द्वादश ज्योतिर्लिङ्गलाई हरेक ठाउँमा गएर 12 स्थानमा गएर दर्शन गर्नुपर्ने ती ज्योतिर्लिङ्गलाई एकै ठाउँमा ल्याएर प्राण प्रतिष्ठा गरेर त्यहाँ स्थापित गर्नुभयो अरू 1108 अरू शिवलिङ्गहरू त्यहाँ राख्नुभएको छ अब यो सबै कुरा मुक्तिनाथको मन्दिर त्यहीँ बनिसकेको छ अमृतकुण्ड लगायतका त्यहाँका सम्पूर्ण कुराहरू देख्दाखेरि त्यो कुनै न कुनै समयमा भगवानको पदचरण शिवजीको त्यहाँ परेको हुनुपर्छ भन्ने मलाई भित्रैबाट लाग्यो र भोलिका दिनहरूमा यो रूपन्देहीवासी अनि गएर तिलोत्तमावासी र त्यहाँका अहिलेका जो सदस्यहरू हुनुहुन्छ यो मोक्षधाम सेवा आश्रमलाई उठाउनका लागि दीर्घकालीन सोच लिएर जो लाग्नु भएको छ उहाँहरूको सकारात्मक सोचले गर्दा भोलि मोक्षधाम एउटा नेपालको ऐतिहासिक रूपबाट नभई यो वर्तमान समयका हरेक धर्मावलम्बीहरूलाई हरेक धर्मावलम्बीहरूलाई मात्र मैले कुनै धर्मको कुण्ठित कुरा गर्न चाहिँ हरेक धर्मावलम्बीहरूलाई सम्पूर्ण मानव मात्रलाई त्यो मोक्षधामले छुन्छ भन्ने मलाई लाग्छ के छ कुनै पनि धाम स्थापना गर्न पौराणिक मान्यता हुनुपर्छ शास्त्रले केही न केही कुरा दिनुपर्छ भनेर भन्छन् नि हुन त यहाँले जुन कुरा जोड्नुभयो भगवान्को पश्चात परेरै मात्र त्यो धाम त्यहाँ स्थापना भएको हो यसलाई आम समुदायले कसरी बुझ्ने भयङ्कर सान्दर्भिक कुरा गर्नुभयो हजुरले हामीले इतिहासले पनि हामीलाई के देखायो र हामीले शास्त्रबाट पनि के प्राप्ति गर्यौँ भने जहाँ शास्त्रले मान्यता दिएको छ त्यो ठाउँ नै धाम बन्छ त्यो सबैले बुझेकै कुरा हो अलरेडी कुरा हो अब यो कोही कोहीले टिका टिप्पणी गर्दै जाँदा कुनै भक्तले मोक्षधाम त्यो रूपन्देहीको तिलोत्तमा छ अब भलवाडी पाउनेमा त्यहाँ त कुनै स्थल थिएन त्यहाँ कुनै किसिमको एउटा प्राकृतिक नदी पनि थिएन त्यो ठाउँमा कसरी निर्माण भयो भन्ने कसैले तर्क गर्न सक्छ तर त्यो तर्कसँग के छ भने जहाँ परमात्माले हिजो प्रारम्भिक अवस्थामा परमात्माले को जहाँ जहाँ चरण चिन्हहरू स्थापित भए ती ठाउँहरूको रिसर्च गर्दै जाँदा खोजी गर्दै जाँदा ती अहिले भेटिएका पनि छन् धेरै ठाउँमा ती भेटिएका पनि छन् कति गुफाहरूको बारेमा हामीले सुन्दै सुनेका थिएनौँ शास्त्रमा लेखिएका थिए तर त्यो शास्त्र पल्टाएर हेर्ने हाम्रो प्रवृत्ति थिएन हामीले केवल वृन्दावन मथुरा माया हरिद्वारको यिनै कुराहरू मात्रै व्याख्या गर्दै गयौँ नेपालभित्र पनि राम्रा राम्रा तीर्थहरू छन् ती छायामा परेका थिए र अब यो रह्यो नयाँ तीर्थ त्यहाँ कसरी जोडिन गयो भन्ने विषयलाई लिने हो भने मलाई के लाग्छ भने हुन त त्यहाँ अब संरक्षकजी अथवा अरू चाहिँ संरक्षकहरू अथवा यो अहिलेसम्म त्यहाँ दान दिएर भक्तिभाव जगाएर त्यो क्षेत्रलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो उहाँहरूको अथक प्रयास छ तर उहाँहरूलाई अथक प्रयास गर्नका लागि प्रेरणा दिने को त भन्दा स्वयं परमात्मा हो त्यो परमात्मामा विश्वास गरौँ परमात्माले म बस्नका लागि यो स्थान योग्य छ यो तिलोत्तमा यो रूपन्देही र यसको सेरोफेरोमा म यहाँ बस्दा सबै नेपालीको कल्याण हुन्छ भन्ने परमात्मालाई जब लाग्यो र त्यो ठाउँमा सुरुवात भयो भन्ने मलाई लाग्छ एकदमै अन्त्यमा छौँ हजुर अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत एकजना धर्मगुरु
धर्मको राम्रो व्याख्या गर्ने व्याख्याता पनि हो र अहिले श्रावण महिना यहाँ आफै स्वयं प्रमुख वाचकको रूपमा मोक्ष धाममा रहनु भएको छ यो टेलिभिजन हेर्ने आम महानुभाव जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँ के आह्वान गर्नुहुन्छ के भन्नुहुन्छ मैले यो बुद्ध टेलिभिजन मार्फत जहाँ जहाँ बुद्ध टेलिभिजन सुन्नु भएको छ देख्नु भएको छ यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो रूपन्देहीको तिलोत्तमा छमा अवस्थित जुन मोक्षधाम सेवा आश्रममा यो श्रावणी महोत्सव चलिरहेको छ यो श्रावणी महोत्सव यहाँहरू सबै विज्ञ हुनुहुन्छ या यो श्रावण महिनामा भगवान् परमात्मा शिवशङ्कर भोले बाबाको शिवलिङ्गमा जलार्पण गर्नाले मनोकामना परिपूर्ण हुन्छ भन्ने शास्त्रीय मान्यता छ त्यसमा पनि द्वादश ज्योतिर्लिङ्ग ती द्वादश ज्योतिर्लिङ्गमा जलार्पण गर्नाले आफ्ना पितृहरूको नाम आफ्ना चाहिँ सम्पूर्ण जसले यो स्थानसम्म हामीलाई ल्याइ पुर्याउनु भयो माता पिता हजुरबा हजुरआमा आफ्ना पितृहरूको स्मरण गर्दै शिवलिङ्गमा नाम लेखाउने काम र त्यो शिवलिङ्गदेखि लिएर त्यो मोक्षधाममा आएर हामीले दानको कुरा विशेषै नलिए तापनि त्यो धामलाई बनाउनका लागि मेरो त्यहाँ सहयोग र मेरो सदा सहायता रहनुपर्छ भन्ने मान्यता सहित सम्पूर्ण राष्ट्रका हरेक जिल्ला जिल्लाबाट देशवासीहरू धर्मप्रेमीहरू आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आफ्नो तर्फबाट यो बुद्ध टेलिभिजन मार्फत सबैलाई त्यहाँ आउनका लागि भक्त सज्जनहरू आएर त्यो यज्ञको शोभा बढाइदिनका लागि र मोक्षधाम सेवा आश्रम एउटा नेपालकै नमुना आश्रम बन्दैछ त्यो ठाउँमा यहाँहरू सबैको सहयोग जरुरी छ कसैले एक्लै गरेर सम्भव छैन सबै तपाईँ हामीहरूले नै त्यो आश्रम त्यहाँ बन्दै गर्दा नेपालको नै एउटा गर्व नेपालको नै शिर ठाडो हुन्छ धार्मिक क्षेत्रबाट भन्ने लागेका कारणले गर्दा यहाँहरू सबैलाई सम्पूर्ण भक्त सज्जनहरूलाई देश विदेशमा रहनुभएकालाई कसैले टेलिफोनको मार्फत कसैले अब कुनै अनलाइन मार्फत या हरेक ठाउँमा यहाँ चाहिँ भौतिक शरीरलाई लिएर आएर भए पनि यो मोक्षधामको श्रावणी महोत्सवलाई भव्य र सभ्य गराइदिनका लागि यहाँहरू पाल्नु भन्ने मेरो विनम्र अनुरोध र सादर निमन्त्रणा पनि छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु धन्यवाद बुद्ध टेलिभिजनमा यो अमूल्य समय यहाँले प्रदान गर्नुभयो यहाँलाई पनि धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ भागवत अलङ्कार पदवीले विभूषित विद्वान व्यक्तित्व आचार्य नेत्र प्रसाद पराजुलीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार